ओके okay, गुड मर्निङ okay, क्लास मेरो भोइस सुनिँदैछ हजुर सुनिँदैछ ओके ल आज हामी नेक्स्ट टपिक अन्तर्गत एनालोगी भन्ने टपिक पढ्दैछौँ अब यो एनालोगी भनेको जस्तो अहिले हामीले यहाँ पढ्न लागेको एनालोगी भनेको फिगरसँग रिलेटेड एनालोगी होइन ओडसँग रिलेटेड ओड एनालोगी भनेर भन्छौँ अर्को हामी फिगर एनालोगी भनेर पनि भन्छौँ त्यो फिगर एनालोगीको बारेमा फेरि आई थिङ्क अर्को क्लासमा हामी जान्छौँ ल जस्तो एनालोगी भन्ने बित्तिकै तिमीले के बुझ्नु पऱ्यो भन्दाखेरि करसपोन्डेन्स भनेर बुझ्नु पऱ्यो र प्रायः जसो एनालोगीबाट एउटा अथवा दुईवटा क्वेसनहरू सोधिरहेकै हुन्छ कम्पिटेटिभ एक्जामहरूमा द्याट्स वा यहाँ धेरै टाइप्सको एनालोगीहरू बनिरहेको हुन्छ त्यो डिफ्रेन्ट टाइप्सको एनालोगीहरू कसरी फर्मेसन भएको हुन्छ हामीलाई सोध्न सक्ने क्वेसनहरू के के हो त्यसको बारेमा चाहिँ यहाँ डिटेलमा लेखिएको छ अब यसलाई अलिकति म फास्ट नै जान्छु है जस्तै हेर फर्स्ट टाइपको एनालगी भनेको तिम्रो इन्स्ट्रुमेन्ट एन्ड मेजर मेजरमेन्टसँग रिलेटेड एनालगी सोध्न सक्छ जस्तो कुनै इन्स्ट्रुमेन्ट दिन सक्छ र त्योसँग रिलेटेड एनालो जस्तो हेर न इन्स्ट्रुमेन्ट र त्यसको मेजरमेन्ट भनेको ब्यारोमिटर भनेको एउटा त्यो इन्स्ट्रुमेन्ट हो ब्यारोमिटर इज एन इन्स्ट्रुमेन्ट युज टु मेजर प्रेसर भनेको प्रेसर मेजर गर्नको लागि के युज गरिन्छ भन्दा ब्यारोमिटर युज गरिन्छ अब सिमिलरली यहाँ अरू टाइप्सको एनालोगीहरू छ जस्तै हेर अब यहाँ के गर तिमीहरूले भन्दाखेरि सबै कुराहरू तिमीले लेख्नु पर्दैन जुन जुन कुराहरू तिमीलाई थाहा छैन त्यो कुराहरू चाहिँ कुर लेख जस्तो हेर थर्मोमिटर यसको लागि युज गरिन्छ भन्दा टेम्परेचर मेजर गर्नको लागि युज गरिन्छ एनिमोमिटर वाइन भेन थाहा छ होला वाइन भेन अथवा वाइनको स्पिडहरू मेजर गर्नको लागि एनिमोमिटर युज गरिन्छ ओडोमिटर भनेको स्पिड मेजर गर्नको लागि जस्तो बाइकहरूमा त्यहाँ चाहिँ त्यो यति किलोमिटर गुडेको यति मिटर गुडेको यति यसरी गुडेको भनेर देखा हुन्छ भने त्यहाँ के युज गरेको हुन्छ भन्दा ओडोमिटर युज गरेको हुन्छ जस्तो लेन्थ सरी स्केल भनेको लेन्थ मेजर गर्नको लागि ब्यालेन्स भनेको मास मेजर गर्नको लागि अब यो डक्टरलाई त मैले केही भन्नै परेन यो सिक्स नम्बरवाला गज भनेको रेन मेजर गर्नको लागि हाइग्रोमिटर भनेको ह्युमिडिटी मेजर गर्नको लागि एमिटर भनेको करेन्ट मेजर गर्नको लागि अब स्क्रुग थिकनेस मेजर गर्नको लागि तिमीहरूले अलरेडी पढिसकेको छ इलेभेन टुवेल्भ क्लासमा प्र्याक्टिकल पनि गरेको छ होला त्यस्तै सिस्मोग्राफ भनेको अर्थ क्विक मेजर गर्नको लागि र त्यसो टेसोमिटर भनेको स्टेन्ट मेजर गर्नको लागि यसरी डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू डिफरेन्ट थिङ्सहरू चाहिँ मेजरमेन्ट गर्नको लागि युज गरिन्छ भनेर इन्स्ट्रुमेन्ट एन्ड मेजरमेन्टसँग रिलेटेड एनालोगीहरू यसरी सोधेको हुनसक्छ जस्तो अब यो कसरी सोध्छ एनालगी भन्दा एउटा के हुनसक्छ फेरि जस्तो हेर म यहाँ सिम्पल एक्जाम्पलहरू लेखिदिन्छु जस्तो फर्स्ट टाइपको एनालगी तिमीलाई कसरी दिन सक्छ भन्दा फेरि जस्तो लेट सपोज रेन गज रेन गज इज टु रेन छ भने यहाँ पछाडिपट्टि के हुन्छ भनेर यस्तो क्वेसन मार्क राख्दै हुन्छ र तल्लोपट्टि चारवटा अप्सनहरू दिएको हुन्छ एउटा टाइप्सको एनालोगी यो हुन्छ भने अर्को टाइप्सको एनालोगी कहिले कहिले के गर्छ भन्दाखेरि यसको पछाडि एउटा कुरा दिन्छ अर्को कुरा के हो भनेर जस्तो एमिटर भन एमिटर इज टु वाट भनेर यसरी दिन्छ र तल्लोपट्टि के हुन्छ भन्दाखेरि चारवटा अप्सनहरू दिइरहेको हुन्छ त्यही चारवटा अप्सनबाट चुज गर्नुपर्ने हुन्छ है कहिले कहिले एउटा यो तिनवटा कुराहरू लेखिदिएर दिएको हुन्छ कहिले कहिले दुईवटा कुराहरू कहिले कहिले चारवटा लेखेर पछाडिको दुईवटा के हो त्यो निकाल भनेर सोध्छ जस्तै इक्जाम्पलको लागि एमिटर भनेको जस्तो करेन्ट पनि दिएको छ तिमीलाई करेन्ट पनि दिएको छ अनि डबल इस्टु गरेर अनि अर्को नयाँ कुरा के हुन्छ त्योभन्दा पछाडिपट्टि भनेर सोधिरहेको हुनसक्छ भनेको यो यस्तै टाइप्सको यो सिमिलर टाइप्सको छ भने यस्तै सिमिलर टाइप्सको के हुनसक्छ भनेर सोधिरहेको हुन्छ अब यसको बारेमा तिमीहरूले यो सबै कुराहरू पढ्दै गयो भने मजाले गर्न सकिहाल्छ है डिफ्रेन्ट टाइप्सको एनालोगीहरू बनाइरहेको हुन्छ ल अब यसपछि नेक्स्ट टाइप्सको एनालोगी छ क्वान्टिटी एन्ड युनिट भनेको कुन क्वान्टिटीलाई चाहिँ कुन युनिटमा मेजर गरिन्छ त्यसको पनि हामीले यहाँ अर्को एनालोगी भनेर हेर्छौँ जस्तै हेर लेन्थ मिटर लेन्थ मिटर भनेको लेन्थ मिटर इज द युनिट अफ लेन्थ भनेको Quantity, क्वान्टिटी कुनै एउटा क्वान्टिटी र त्यसको युनिटहरू दिइरहेको हुन्छ सिमिलरली हेर मास केसमा चाहिँ मेजर गरिन्छ भन्दा किलोग्राम फोर्स न्युटन इनर्जी अब यो फिजिक्स पढेको विद्यार्थीलाई मैले यो बनिराख्नु पर्दैन होला जस्तो हेर्दै जाऊ म फास्ट भन्छु इनर्जी जुल रेजिस्टेन्स ओम भोल्युम लिटर एङ्गल रेडियन पावर वाट पोटेन्सियल बोल्ट वर्क जुल टाइम सेकेन्ड करेन्ट एम्पियर ल्युमिनियोसिटी क्यान्डिला प्रेसर पास्कल एरिया हेक्टर अथवा अरू अरू पनि हुनसक्छ है एरियाको जस्तो टेम्परेचर डिग्री कन्डक्टिभिटी म र म्याग्नेटिक फिल्ड वेस्टेड यो सबै कुराहरू तिमीले पढिराखे अथवा फिजिक्ससँगै रिलेटेड कुरा हो र हामीलाई म्याथमा सोध्ने भनेको अलमोस्ट फिजिक्ससँगै एनालोगीहरू सोध्न सक्ने चान्स अलिकति बढी हुन्छ है जस्तो अथवा तिम्रो चाहिँ उतापट्टि हेर्ने हो भने जस्तो बायोलोजीसँग रिलेटेड कुराहरू पनि हुन्छ मैले यहाँ यो फिजिक्ससँग रिलेटेड क्वान्टिटी र युनिटहरू लेखेको छु पछाडि बायोलोजीसँग रिलेटेड पनि जस्तो अनि अर्को कुरा के हुन्छ भन्दाखेरि यसमा राइट भन्दा पनि सुइटेबल एन्सर सेलेक्ट गर्नुपर्ने हुन्छ है तिमीले मैले फेरि एकपटक रिपिट गरेँ राइट एन्सर होइन तिमीले सुइटेबल एन्सर सेलेक्ट गर्नुपर्ने हुन्छ त्यही भएर सबैभन्दा बेस्ट अप्सन कुन छ त्यो बेस्ट अप्सन चाहिँ चुज गर्ने ट्याक्कै यो राइट भन्ने कुरा नहुन पनि सक्छ है कुनै कुनै क्वेसनहरूमा द्याट्स है अब क्वान्टिटी र युनिटको लागि पनि जस्तो यहाँ हेर न एरियाको ठाउँमा मिटर स्क्वायर दिन सक्छ अब हेक्टर र मिटर स्क्वायर भनेको छ भने त अब सिमि सिम्पली तिमीले के गर्छ भन्दाखेरि मिटर स्क्वायर नै अलिकति बढी युज गरिरहेको हुन्छ त्यही भएर के चाहिँ सुइटेबल हुनसक्छ अथवा के चाहिँ बेस्ट अप्सन हुनसक्छ त्यो सेलेक्ट गर्ने हो राइट अप्सन भन्ने हुँदैन है अलिकति बेस्ट अप्सन चाहिँ हामीले यहाँबाट सेलेक्ट गर्दै जाने हो ल अब यस्तै गरी अर्कोमा जाउँ हेर जस्तो इन्डिभिजुअल एन्ड ग्रुप भन्ने छ हेर जस्तो सेलर्स ग्रु भनेको छ अ ग्रुप अफ सेलर इज अ कुरु यो तिमीलाई थाहा छँदैछ अब सिमिलरली अरू के सिंगर, सिंगर के हुनसक्छ त्यसको बारेमा हेर्छौँ हामी जस्तो क्याटल भनेको हर्ड भन्छ फ्लावर बकेट ग्रेफ्स बन्स सिङ्गर सिङ्गरहरूको ग्रुपलाई के भन्छ त कोरस भन्छ आर्टिस्ट ट्रपी भन्छ फिस सोयल भन्छ सिप फ्लक भन्छ राइडर्स क्याबल भन्छ बिज स्वाम भन्छ म्यान क्राउड भन्छ सोल्जर्स भनेको आर्मी भन्छ नो भनेको हर्ड भन्छ यो नोम्याट्स भने थाहा छ होला होइन प्रायः जसले सोधिरहेको हुन्थ्यो नोम्याट्स भनेको कि थाहा छैन कसैलाई थाहा छ थाहा छ भने लेख त यो धेरै जसैले सोधिरहेको हुन्थ्यो मैले अगाडि अगाडिको क्लासहरूमा पढाउँदै जाँदा पनि सर यो भने के हो भनिरहेको हुन्थ्यो नो भनेको थाहा छैन है ओके ल नो भनेको यस्तो हो जस्तो घुमन्ते फिरन्तेहरू भन्छ क्या जस्तो एउटै ठाइ ठाउँमा उनीहरू रेगुलरली बसिराख्दैन कहिले कुन ठाउँमा पुगेको हुन्छ कहिले कहिले कुन ठाउँमा पुगेको हुन्छ उनीहरूको एक्ज्याक्टली यही हो घर भन्ने हुँदैन जस्तै एक्जाम्पलको लागि मैले एउटा सिम्पल एक्जाम्पल दिन्छेँ जस्तो राउटे भन्छौँ नि हामी उनीहरू के हो दे। न्यार न्यारू त कहिले कुनै ठाउँमा बसिरहेको हुन्छ कहिले कुनै ठाउँमा बसिरहेको हुन्छ द्याट्स है तिनीहरूलाई हामी के भन्छौँ त नो म्याट्स भन्छ नेपालीमा भन्ने हो भनेदेखि एक्ज्याक्टली घुमन्ते फिरन्ते भनेर भन्छ है नो म्याट्स भनेको तिनीहरूको ग्रुपलाई चाहिँ के भन्छ त हट भनेर भन्छ है हो एक्ज्याक्टली एक है जङ्गलतिर यताउता घुम्ने अथवा चाहिँ एउटै ठाउँ हो उनीहरू बस्ने यही प्लेस हो भनेर नभएकोलाई चाहिँ हामी नोम्याट्स भनेर भन्छौँ है ओके यसै गरी सिमिलरली हामी नेक्स्ट वानमा जाँदैछौँ नेक्स्ट वान भनेको एनिमल एन्ड यङ वान जस्तो कुनै एनिमल हुन्छ त्यसको योङलाई के भन्छ भनेर भन्छ जस्तो काउ भनेको काफ इज योङ वान अफ काउ सिमिलरली हेर्दै जाउँ हर्सको पोनी क्याटको किटेन सिपको बटरफ्लाई को क्याटर इन्सेक्ट इन्सेक्टको लार्वा, डग पपी हेन चिकन लायन कप डग डक्लिङ म्यान चाइल्ड अब यो त तिमीहरूलाई सिमिलरली अलमोस्ट सबै थाहा भएकै कुराहरू छ होला है कसैलाई केही थाहा छैन भनेदेखि च्याटबक्समा लेखिहाल्ने मैले त्यसको बारेमा भनिदिइहाल्छु है यो एनिमल र यान यति मात्रै हुन्छ भन्ने छैन यो त जस्ट मैले स्याम्पल मात्रै दिएको तिमीहरूलाई यहाँबाट धेरै क्वेसनहरू भन्नसक्छ है कुनै एनिमल त्यसको यङवानको चाहिँ एनालोगी बनेको हुनसक्छ भनेर जस्ट देखाउन मात्रै खोजेको हो अर्को जस्तो सिमिलरली नेक्स्टमा जान्छु म मेल एन्ड फिमेल कुनको कुन मेल कुन फिमेल अथवा मेल र फिमेलको चाहिँ एनालोगी के हुनसक्छ जस्तो डग भन्छ डगको फिमेललाई के भन्छ त बिच भन्छ स्ट्याग भन्छ स्ट्यागको फिमेललाई डुवे भन्छ सन डटर लायन लाएनस सर्कुलर सर्कोरेस ड्रोन बी जेन्टलम्यान लेडी निप्युन नाइस र टाइगर ट्राइगर्स अब धेरै जसोले दुईवटा कुरा छ जस्तो स्ट्याग डुवे भनेको के हो र सर्को र सर्करेस भनेको के हो आई आइदिङ तिमीहरूले च्याटबक्सतिर नि लेखिरहेको होला है छैन ओके okay. हेर म सर्टमा भनिदिन्छु स्ट्याग डोए भनेको खासमा ठ्याक्कै हेर्ने भने स्ट्याग भनेको हरिण भन्छ नि नेपालीमा सुने चाहिँ अ काइन्ड अफ डियर नै हो स्ट्यागको के हुन्छ त डोए हुन्छ अर्को भनेको सरसोर भनेको थाहा छ कसैलाई थाहा छ भने लेख तल मैले कन्फर्म गर्न चाहे ओके थाहा छैन भनेदेखि जस्तै यो सर्कस देखाउने मान्छे हो क्या मेल छ भने सर्कुलर भन्छ फिमेल भनेको सर्कोरस भन्छ है यो चाहिँ सर्कस देखाउने मान्छेहरूको ग्रुप है एक्ज्याक्टली मेजिसियन जस्तै हो ठ्याक्कै भन्यो भने अझ सर्कस देखाउने मान्छे है अर्को हेर जस्तो इन्डिभिजुअल एन्ड क्लास अब कुन इन्डिभिजुअल चाहिँ कुन क्लासमा पढ्छ अब तिमीहरूले धेरै कुराहरू पढेको छ बायोलोजी अथवा जुलोजी केमेस्ट्रीमा है अझ जुलोजीमा भनौँ न स्पेसल्ली यस्तो लिजार्ड भनेको रेप्टाइलमा पढ्छ भनेको लिजार्ड बिलोङ्स टु द क्लास अफ आव रेप्टाइल अब सिमिलरली हेर म्यान म्यामलको रूपमा पर्छ अस्ट्रिज बर्डमा पर्छ स्नेक रेप्टाइलमा पर्छ बटरफ्लाई इन्सेक्टमा पर्छ वेल म्यामलमा पर्छ ऱ्याट रोडेन्ट ग्रुपमा पर्छ यसरी डिफ्रेन्ट टाइप्सको ग्रुपहरू बनेको हुन्छ अब यो थोरै मात्रै लेखिदिएको छु मैले यसमा किन भन्दा तिमीहरूले यो धेरै कुराहरू पढिसकेको छ इलेभेन क्लासमा पनि पढेँ होला टुवेल्भ क्लासमा पनि पढेको होला द्याट चाहिँ मैले यसलाई धेरै डिटेलमा जाने जस्ट कस्तो एनालोगी हुन्छ भनेर मात्रै लेख्ने अर्को हेर इन्डिभिजुअल एन्ड विलिङ प्लेस भनेको कुन चाहिँ कहाँ बस्छ भन्ने टाइप्सको जस्तो डगको केनल सिमिलरली हेर्दै जाऊ बी क्याटल सेड लायन डेन पोलिट्री फार्म मङ्क मनास्ट्री फिस एक्वेरियम बर्ड अभाइरी हसको स्टेबल अब धेरै जस्तो फाइभ नम्बर सोधिरहेको हुन्छ मलाई के हो मङ्क भनेको थाहा छ होला होइन मङ्क मनास्ट्री भनेको एक्ज्याक्टली जस्तै मङ्क भनेको चाहिँ ठ्याक्कै तिमीले हेर्ने हो भनेदेखि जस्तो यो गुम्बाहरूमा बसिरहेको हुन्छ नि लुगा लाएर उनीहरूलाई हामी के भन्छौँ भन्दाखेरि मङ्क भनेर भन्छ है गुम्बा हो मनास्ट्री भनेको है ल अब यस्तै गरी अर्को छ जस्तो स्टडी आइन टपिक अब यो मैले धेरै कुराहरू तिमीहरूलाई थाहा भएकै कुराहरू छ द्याट्स है अब जस्तो हेर अर्निथोलोजी भनेको योसँग रिलेटेड एउटा सोध्न सक्ने चान्स एकदमै हाई छ है किन भन्दा तिमीहरूको एमएटी नयाँ सब्जेक्ट हो तर हामीले त फेरि फिजिक्स केमेस्ट्रीलाई नै जोडौँ अथवा चाहिँ बायोलोजीलाई नै जोडौँ भन्ने हुन्छ सकेसम्म क्वेसनहरूमा त्यही भएर यो टाइपको क्वेसन सोध्नु सक्छ है एकदमै मैले यहाँ धेरै कुराहरू राखेको जस्तै र सिस्मोलोजी भनेको स्टडी अफ अर्थविट्स भयो <laughs> बोटानी भनेको प्लान्ट्स भयो अनोमाटोलोजी अब त इलेभेन क्लासमा सोध्थेँ नि होइन सर्ट क्वेसनमा नि प्रायः जस्तो एउटा कोइसनमा सोधिरहेको हुन्थ्यो अनोमाटोलोजी भनेको नेम्स भयो इथ्नोलोजी भनेको ह्युमन रेसेस भयो अन्ट्रोलोजी भनेको रियालिटी भयो हर्बिटोलोजी भनेको एमपिबिएन भयो प्याथोलोजी डिजिज एस्ट्रोलोजी फ्युचर एन्थ्रोपोलोजी म्यान प्यालिसियोग्राफी भनेको राइटिङ भयो इथनो इन्ग्राफी सरी इन्थोलोजी भनेको फिसेस भयो सिमान्टिक्स भनेको ल्याङ्ग्वेजेस भयो नेफ्रोलोजी किडनी कन्कोलोजी सेल्स हेमाटोलोजी ब्लड क्रानियोलोजी स्कल माइकोलोजी फङ्गी इन्टोमोलोजी इन्सेक्ट जुलोजी एनिमल्स अक्युलिटिजम सुपर नेचुरल पावरको बारेमा गऱ्यो भने अक्युलटिजम भन्छ होइन ओलोजी भनेको एक्स भयो भाइरोलोजी भाइरसेस मलाकोलोजी मोलस मोलस्का अथवा चाहिँ मलस प्यालिन्टोलोजी भनेको फोसिल्स भइहाल्यो पेडालोजी भनेको सोइल भयो टेक्सानोमी भनेको क्लासिफिकेसन भयो ओरोग्राफ भनेको माउन्टेन्स भयो सिलेनोग्राफ भनेको मुन भयो इरिनोलोजी भनेको सेक्रिसन भयो हिस्टोलोजी भनेको टिसी भयो निडोलोजी भनेको नेस्ट भयो कार्डियोलोजी हट भयो साइकोलोजी सरी साइकोलोजी भनेको हल्की भयो र ब्रायोलोजी भनेको ब्रायोफाइट्स भयो यो सबै तिमीहरूलाई थाहा भएको कुरा छ थाहा छैन भनेदेखि कुनै कुनै लेख्नुपर्ने छ भने लेख है ल अब यस्तै गरी सिमिलरली हामी अर्कोमा जान्छौँ वर्कर एन्ड टुल भनेको कुन वर्करले चाहिँ कुन टुल युज गरिरहेको हुन्छ जस्तै हेर ब्ल्याक स्मिथले एनविल युज गरिरहेको हुन्छ एनविल युज युज इज द टुल युज बाई द ब्ल्याक स्मिथ ब्ल्याक स्मिथले युज गर्ने के हो त एन्डबिल हो सिमिलरली हेर्दै जाऊ जस्तो कार्पेन्टरले के युज गर्छ स युज गर्छ उड कटरले के युज गर्छ एक्स युज गर्छ सिमिलरली हेर्दै जाऊ टेलरले निडल युज गर्छ लेबररले स्पेड युज गर्छ सोल्जरले गन युज गर्छ स्कल्पटरले चिसल युज गर्छ मासोनले प्लम लाइन युज गर्छ नजिफले सरी सेफले नाइफ युज गर्छ डक्टरले स्टेथेक्सकोप युज गर्छ फार्मरले प्लग ए अदरले पेन सर्जनले स्कल्पल गार्डेनरले हराउ र ओरहरले सर्च यसमा कसैलाई कुनै थाहा छैन भनेदेखि ब्ल्याक स्मिथ भनेको यो भाँडाको कामहरू गर्ने हुन्छ नि जस्तो मेटलको कामहरू गर्नेलाई हामी के भन्छौँ ब्ल्याक स्मिथ भनेर भन्छौँ है कसले सोधेको जस्तो मेटलको कामहरू जस्तो तिमीहरूले धेरै जस्तो गाउँ घरतिर हेऱ्यौ भनेदेखि जस्तो मेटलको जुन जुन आइटमहरू हुन्छ त्यो सबै के हुन्छ भन्दा ब्ल्याक स्मिथ है कसैलाई केही छ अरू भन त कुनै नजानेको ओडहरू अथवा चाहिँ नयाँ ओडहरू जस्तो धेरै जसोले मलाई सोध्ने भनेको अर्को प्लम लाइन भने के हो भनेर सोध्छ ल थाहा छ भने लेख त ल कसैले मासन प्लम लाइन अन्त थाहा छैन भने सोध हो एक्ज्याक्टली है जस्तो मासन भनेको फेरि अहिले तिमीहरूले धेरै जसोले के गर्छ समस्या भन्दाखेरि थाहा छैन भने पनि इन्टरनेटतिर खोजेर अनि यसो हेर्छ अनि त्यसपछि पठाइदिइरहेको हुन्छ त्यसो नगर्ने थाहा छैन भने थाहा छैन भने मासन प्लम लाइन भने थाहा छ भने ठिक छ ओके फाइन नेक्स्ट यसरी नै हेर्दै जस्तो टुल र एक्सन कुन टुलले के एक्सन युज गर्छ भन्ने हुन्छ जस्तो नाइफ कटको लागि युज गर्छ यस्तै माथि हेर न निडल भनेको सिउ सिमिलरली हेर्दै जाऊ सर्ट स्लन्टर भनेको तरबार के गर्छ त टुक्रा टुक्रा पिस पिस बनाउनको लागि युज गर्छ सिमिलरली हेर्दै जाऊ मटक भनेको डिक खन्नको लागि फिल्टर प्युरिफाई स्टरिङ ड्राइभ पेन राइट स्प्यानर ग्रिप स्पोन फिड माइक्रोस्कोप म्याग्निफाई गन सट सावेल स्कोप चिसल कार्ब ओर रो एक्स ग्रेन्ड अगर बोर स्प्रेड डग सिल्ड गार्ड र लाउडस्पिकर एम्प्लिफाई यसमा कुनै नजानेको ओडहरू छ भने कोही कसैले कुनै नजानेको ओड छ भनेदेखि भन अगर जस्तो अगर भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तो अगर भनेको कस्तो भन्दाखेरि तिम्रो ठ्याक्कै तिमीलाई बुझाउने हो भनेदेखि जस्तो तिम्रो यो झ्याल ढोकाहरूमा चाहिँ जस्तो त्यो पाल पार्नको लागि युज गर्छ नि यस्तो घुमेको वाला टाइप्सको हुन्छ नि त्यसलाई के भन्छ एक्ज्याक्ट नाम मलाई पनि थाहा भएन है अगर भनेको सवेल भनेको सावेल भनेर भन्छ नि नेपालीहरूले चिसल भनेको चाहिँ तिम्रो जस्तो काठहरूको काम गर्दाखेरि जस्तो यो गाउँघरतिर प्लग गर्ने हलोहरू थाहा छ है त्यसलाई चाहिँ त्यो छेड्नु पऱ्यो अथवा चाहिँ ऊ गर्नु पऱ्यो भनेदेखि चिसलको युज गर्छ है त्यो दुई तिनवटा हुन्छ कुनै मोटोवाला हुन्छ कुनै मसिनोवाला हुन्छ स्पेसल्ली काठहरूमा चाहिँ तिम्रो अझ मूर्तिकारहरूले युज गर्छ त्यो काठकोलाई चाहिँ डिफ्रेन्ट सेपहरू दिनु पऱ्यो भनेदेखि चिसल युज गरिरहेको हुन्छ है साबेल भनेको हामी साबेल नै भन्छौँ नि त्यो बालुवाहरू उठाउनको लागि युज गरे हुन्छ नि त्यसलाई भयो अगर भनेको पार्नको लागि यस्तो घुमाएर चाहिँ ऊ गरेको हुन्छ अथवा चाहिँ ड्रिल गर्नको लागि ठ्याक्कै ड्रिलिङ मसिन जस्तो है अगर भनेको तिमीले त्यसरी बुझ्दा नै हुन्छ अगर भनेको अ काइन्ड अफ ड्रिलिङ मसिन जस्तो भयो है ल अब यस्तै गरी अर्को जाऊ वर्कर र प्लेस को वर्करले का कहाँ का, का, काम गर्छ भनेर जस्तो फार्मरले फिल्डमा काम गर्छ वर्करले ब्याटल फिल्डमा गर्छ इन्जिनियरले साइकमा सेलरले सिपमा पाइलटले ककपिक भी... ककपिकमा ब्युटिसियनले पार्लरमा आर्टिस्टले थिएटरमा एक्टरले स्टेजमा मेकानिकले ग्यारेजमा लोयरले कटमा साइन्टिस्टी साइन्टिस्टले ल्याबोरेटरीमा टिचरले स्कुलमा डक्टरले हस्पिटलमा क्लार्कले अफिसमा यस्तै गरी सर्भेन्टले हाउसमा ड्राइभरले क्याबिनमा ग्रोसरले सपमा पेन्टर ग्यालरी वेटर रेस्टुरेन्ट वर्कर फ्याक्ट्री अम्पायर पिस सरी ग्याम्लर क्यासिनो अब यसमा त सबै कुराहरू तिमीलाई थाहा भएकै कुराहरू छ होला है कसैलाई केही थाहा छैन भने कमेन्ट गर्ने म अलिकति फास्ट नै जान्छ किनभने हामीले धेरै कुराहरू पढ्नुपर्ने छ आज द्याट्स वाइ म अलिकति फास्ट नै जान्छु नजाने कुराहरू छ भने सोध्ने सजिलै छ त्यस्तो धेरै गाह्रो छैन ल वर्कर र प्रोडक्ट कसले के चाहिँ निर्माण गर्छ अथवा कसले के प्रोडक्सन गर्छ भन्ने हुन्छ जस्तै हेर मासनले वाल भनेको मासन बुल्ड अ वाल वालहरू बनाउने मान्छेलाई के भन्छ त भन्दाखेरि मासन भनेर भन्छ सिमिलरली हेर फार्मर र प्रोडक्सन गर्छ हन्टर प्रे, कार्पेन्टर फर्निचर अदर बुक गोल्ड स्मिथ अर्नामेन्ट बुचर मिट कोभलर सुज पोएट पोएम एडिटर न्युज पेपर टिचर एजुकेसन सेफ फुड जज जस्टिस कोरियोग्राफर ब्यालेट प्रड्युसर फिल्म आर्किटेक्ट डिजाइन टेलर क्लोथ ड्रामाटिस्ट प्ले अब यसमा पनि आई थिङ्क नजाने कुराहरू केही पनि छैन होला है ल सिमिलरली यसरी नै हेर्दै जाऊ अर्को टुवेल्भ नम्बरको भयो नेक्स्ट थर्टिनमा जान्छौँ हामी जस्तो प्रोडक्ट एन्ड र मेटेरियलसँग रि रिलेटेड कुराहरू पनि सोधिरहेको हुनसक्छ जस्तो प्रिजम केबाट बन्छ ग्लासबाट भनेको ग्लास प्रिजम इज मेड अप अफ ग्लास सिमिलरली हेर्दै जाऊ बटर मिल्कबाट वाल ब्रिकबाट फर्निचर वुड सुज ल्यादर पुलोभर वुल मेटल कोर रबर ल्याटेक्स ज्याग्री सुगर क्यान वाइन ग्राफ्स फेब्रिक एन्ड क्लोथ फाइबर रोड अस्पल्ट बुक पेपर स्याक जुट अम्लेट एग ज्वेलरी गोल्ड लिनिन फ्लेक्स वाइल्ड सिड र पेपर भनेको अब यसमा पनि आई थिङ्क नजानेको ओडहरू कमै होला कुनै नजानेको ओड छ भने सोधिहाल है यदि कसैले कुनै नजानेको वर्ड छ भने सोधिहाल यो एउटा जस्तो तिम्रो कस्तो भन्दा फेरि यो फेब्रिकहरू हो क्या भाइ तिमीले अब गुगलमा हेर लाइनिङ भनेको जस्तो फेब्रिकहरू बनाउँछ नि हजुर अ काइन्ड अफ फेब्रिक जस्तै हो लाइनिङ भनेको जस्तो अब यसलाई ठ्याक्कै तिमीलाई के भन्नु अब एकचोटि गुगलमा हेर तिमीलाई है हुन्छ ल नेक्स्ट हेर पार्ट एन्ड होल रिलेसनसिप जस्तो पेन अनि यो नि एकदम इम्पोर्टेन्ट कुरा हो है जस्तो पेन निभ भनेको पेनमा के हुन्छ त निभ हुन्छ हाउस किचन भनेको हाउसमा के हुन्छ त एउटा पार्ट हो किचन भने सिमिलरली अरू पनि हुन्छ जस्तै जस्तो फ्यानको ब्लेड भयो क्लासको स्टुडेन्ट भयो रुमको विन्डो भयो एरोप्लेनको ककपिट भयो र बुकको के भयो त च्याप्टर भयो यसरी जान्छ है जा, ल ज्याग्री भनेको तिम्रो खुदो भन्छ नि सक्खर भन्छ नि सुन्या छ होला होइन सुगर क्यान भने के हो त उखु होइन हो त्यही है खुदो अथवा सक्खर भन्छ है ल अब यस्तै गरी ओड एन्ड इन्टेन्सिटी ओड इन्टेन्सिटीमा कुनै वर्ड र त्यसको एकदमै धेरै इन्टेन्सिटी भएको जस्तो एङ्गर रेग भनेको रेग इज द हाइएस्ट इन्टेन्सिटी जस्तो एङ्ग्री भनेको जस्तो रिसाएको मात्रै हुन्छ रेग भनेको चाहिँ एकदमै धेरै रिसायो भने त्यसलाई के भन्छ त रेग भनेर भन्छ जस्तो सिमिलर उइस डिजायर भनेको तिमीलाई चाहियो भने उइस भयो एकदमै नभई भएन भयो भने के भयो त त्यो डिजायर भयो किन्डल बन किन्डल भनेको हल्का बल्न थाल्यो भयो किन्डल भनेको चाहिँ टोटल्ली बलिसक्यो सकिसक्यो भन्ने हुन्छ सिङ्क ड्रन सिङ्क भनेको जस्ट डुब्यो मात्रै ड्रन भनेको टोटल्ली डुबेर नेत्रुपै भिज्यो भन्छ नि यस्तै गरी क्वारल वार इरर भनेको ब्लन्डर भयो फेमस रिनाउन भयो अनह्यापी स्याड भयो रिफ्युजको डिनाइ भयो क्राइमको सिन भयो र मोस्टको रेन्ज भयो अब यो पनि तिमीहरूलाई थाहा भएकै ओडर नै छ है ल अब सिमिलरली हामी ओड र सिनोनिम अब यो सिनोनियमहरूको जस्ट मैले स्याम्पल मात्रै बनाएको तिमीहरूलाई धेरै कुराहरू हुन्छ जस्तो ब्लेन्ड गर्ने भनेको मिक्स गर्ने बिहान भनेको प्रोटेसन असाइन भनेको एलोट भ्याकेन्ट भनेको एमटी एपडक भनेको किडनेप डर्थ भनेको स्कार सिटी डिसिपेट भनेको स्क्वान्डर सेडेट भनेको काम ब्रिम भनेको एज हाउस होम सोलिसिट भनेको रिक्वेस्ट प्रिसेड भनेको प्रेडिक्ट हटी भनेको प्राउड फ्ल भनेको डिफेट फियर्स भनेको भाइलेन्स फ्यालेसी भनेको इल्युजन थाहा छ होला सब्सिट्युट प्लेस मेन्ट भनेको रिपेयर लाइट भनेको डिसेन्ट प्रेसर भनेको हेर्छु अब यो तिमीलाई एउटा थाहा छैन भने अर्को थाहा भयो भने त्यसको सिमिलर मिनिङ है अर्को के हुनसक्छ भन्दा एन्टोनिम पनि हुनसक्छ जस्तो so, एट्याकको अपोजिट डिफेन्स हो भने सिमिलरली के के हुनसक्छ हेर एडभान्सको रिट्रिट क्रुलको काइन्ड बेस्टको होस्ट फ्रेसको स्टेल्ल इग्नोरको नोटिस इनिसियलको फाइनल कन्डेन्सको एक्सपान्ड काउसको पिस क्रिएटको डिस्ट्रोय ग्रेजुअलको एभर सिङको फ्लेट रोबको विक जेन्टलको हर्स टिपको सलो कोडाइलको होस्टाइल अफर्मको डिनाइ माउन्टको रिज्वाइस लिथर्जीको अलर्टनेस किन्डलको एक्सटिङविस अब यो सिन मेन्टेनिङको जस्ट सिमिलर यहाँबाट पनि तिमीलाई एनालोगीहरू बन्न सक्छ भनेर भनेको है ल एनालोगीको अलमोस्ट यति कुरा हेर्ने हो हामीले अझै दुईवटा टपिकहरू पढ्छौँ आज द्याट्स वाइ एनालोगीमा कसैलाई केही छैन होला है जस्ट यस्तो यस्तो हुनसक्छ एनालोगी भनेर मात्रै मैले तिमीहरूलाई सिकाउन खोजेको अब यो डिटेलमा धेरै कुराहरू पढ्नको लागि त अब तिमीले आफैले पनि खोज्नुपर्ने हुन्छ यो जस्ट मैले स्याम्पलहरू यस्तो यस्तो हुनसक्छ यो यो पोसिबल छ यस्तो यस्तो रिलेसनहरूबाट सोध्न सक्छ भनेर मात्रै गरेको र मैले यसलाई ब्रेक गर्छु र फेरि रिजोइन गर्ने है मैले भनिसकेँ रिजोइन गरिहाल है त्यसपछि फेरि हामी के गर्छौँ भन्दाखेरि नयाँ एक्सर्साइजमा जान्छौँ है ल रिजोइन गरिहाल